Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. 5 minutes. सामान्य अध्यक्षजी, म आज जुन सङ्कल्प प्रस्ताव खिमलाल भट्टराईजीले राख्नु भएको छ, नेपालको सुदूरपश्चिम प्रदेश अन्तर्गत दार्चुला जिल्लाको कालापानी लिपु लेक लिपुधारा लगायतको क्षेत्रको सम्बन्धमा, त्यसको म समर्थन गर्न चाहन्छु। सुदूरपश्चिमको लिम्पियाधुरा कालापानी लगायतको क्षेत्र समेटेर भारतले नयाँ राजनीतिक नक्सा जारी गरेपछि यो अहिले एकदम सतहमा आयो। विवादै थिएन भन्ने कुरा होइन, तर विवाद भए पनि किन सुसुप्त अवस्थाको विवाद चाहिँ एकदम माथि सतहमा आएको छ। नेपाल भारत बिचको सीमा निर्धारण गर्ने आधार 1816 सुगौली सन्धि हो। विवादित क्षेत्रको नेपाल भारत सिमाना काली नदी हो भन्ने कुरामा विवाद छैन, अर्थात् काली नदीभन्दा पूर्वको भाग हाम्रो हो भन्ने कुरामा विवाद छैन। हाल विवादमा ल्याइएको विषय भनेको काली नदी कुन हो भन्ने नै हो। यो कुराको तय गर्न निर्धारण गर्ने आधार भनेको सुगौली सन्धि र त्यसपछिका दुवै मुलुकले स्वीकार गरेका सो समयपछिका निर्विवादित दस्तावेजहरू। सन् 1800 सन्धि पश्चात मैले बुझेसम्म, अब मान्य मन्त्रीजी हुनुहुन्छ उहाँले स्पष्ट गर्नुहोला, सन् 1817, 1827, 1856 नक्साहरू बनेका छन्। त्यो अहिलेका होइन, त्यो अहिले खडा गरिने कुरा पनि होइन, त्यो त्यति बेलाका हो र ती निर्विवादित छ। र ती अवस्थामा तयार भएका नक्साहरूले काली नदीको सिमाना तय गर्ने हामीलाई आधार दिन्छ। ती नक्साले काली नदीलाई लिम्पियाधुराबाट सुरु भएको काली नदी हो भन्ने प्रश्न पार्दछ। उक्त काली नदीको पूर्व हालको कालापानी पर्दछ, जुन विवादित क्षेत्र जुन भनिरहेका छौँ, जुन चाहिँ 400 वर्ग किलोमिटरको लगभगमा छ, त्यो हो भन्ने कुरा पनि त्यसले निर्विवाद गर्दछ। तर कालापानीको क्षेत्रमा सन् 1950 दशकमा, जहाँ हाम्रो चाहिँ एकदम स्पेसली पपुलेटेड एरिया थियो, त्यहाँ आएर भारतका सुरक्षाकर्मीहरू बस्दै आएका छन्। नेपालको सीमाभित्रको कालापानी क्षेत्रमा भारतीय सेना रही त्यो क्षेत्र उनीहरूले नियन्त्रणमा लिएको अवस्था छ। यो आजको चाहिँ भौतिक अवस्था चाहिँ त्यो हो। अब नयाँ नक्सा मार्फत हाम्रो सीमाभित्रको उल्लेखित कालापानी क्षेत्र भारतको भनी देखाइएपछि नयाँ विवाद को रूपमा सिर्जना भएको छ। वास्तवमा नयाँ विवाद होइन, यो अर्को पनि कुराबाट पुष्टि हुन्छ। त्यो के छ भने, नेपाल भारत सीमा निर्धारण गर्ने एउटा हाम्रो संयन्त्र छ र त्यसले चाहिँ सबै ठाउँमा सीमाको चाहिँ सीमाङ्कन गर्दै गएको छ र त्यसमा 90% बढी ठाउँ चाहिँ के छ भने सीमाको निर्धारण भइ पनि सकेको छ। अब तर त्यो बाँकी 10% एरिया भनौँ न, 10% 5% जति बाँकी छ, त्यो भनेको कुन क्षेत्र हो भन्दाखेरि कि कालापानीको क्षेत्र हो कि सुस्ताको क्षेत्र हो र कुनै भाग कुनै ठाउँमा अर्को छुटपुट होला। तर मूल कुरा चाहिँ के हो भने कालापानी विवादित भएर नै त्यो चाहिँ टुङ्गिया छैन नक्सा। यो पनि एउटा कुरा, किन विवाद छैन भन्ने कुरा होइन, विवाद छ, विवाद कायम छ। त्यसकारणले नेपाल सरकारले कुटनीतिक माध्यमबाट अब यो कालापानी क्षेत्रको नेपाल भारत सिमानाको टुङ्गो लगाउन गरिएको प्रयासको म समर्थन गर्दछु र यसमा उच्चतम तह, अझ भनौँ प्रधानमन्त्रीको तहबाट राजनीतिक समझदारी कायम गरी सीमा विवाद टुङ्ग्याउन जरुरी ठान्दछु। सम्मान्य अध्यक्षज्यू, अब म सीमा विषयमा यसैसँग सम्बन्धित अन्य विषयतर्फ ध्यान आकर्षित गर्दछु। पहिलो कुरा, सीमामा हाम्रो सीमा सुरक्षा पोस्टहरूको सङ्ख्या एकदमै कम भयो। हालै गृह मन्त्रालयले करिब 110 पोस्ट थप्ने कुरा ल्याएको छ। दार्चुलाको उक्त सीमा 100 किलोमिटरभन्दा बढी छ, त्यही ठाउँमा मात्रै।
त्यसमा कम्तीमा चार पाँचवटा चेकपोस्ट राख्न जरुरी छ। त्यस कारणले गर्दाखेरि अहिले एउटा चेकपोस्ट राख्ने भनिरहेको छ, त्यो पर्याप्त छैन। त्यसमा चाहिँ माननीय गृहमन्त्रीजी हुनुहुन्छ र उहाँले यसमा सोच्नुहुनेछ भन्ने मलाई लाग्दछ। दोस्रो कुरा, नेपालको दार्चुला जिल्लाको पश्चिम सीमामा आवतजावत गर्न निकै कठिनाइ छ। म पनि त्यो बाटोबाट हिँडेर आएको छु, उता अब मानसरोवर फर्किँदाखेरि मैले देखाएको छु। नेपालबाट नै उक्त सबै क्षेत्रमा पुग्ने गरी बाह्रै महिना आवतजावत गर्न सक्ने सडक सञ्जाल बनाउनु जरुरी छ। तेस्रो कुरा, पोस्टहरू राख्दा ती स्थान हिउँदमा अति चिसो हुने हुनाले बाह्र महिना नै बस्न सक्ने गरी स्थायी संरचना बनाई त्यस्ता पोस्टहरूमा बस्ने सुरक्षाकर्मीहरूलाई उच्च मनोबल कायम राख्न आवश्यक सुविधा दिने व्यवस्था समेत मिलाउन जरुरी छ। चौथो, सीमा क्षेत्रमा बस्ने सबै नेपाली सीमाका रक्षक हुन्। यस मानेमा सबै सीमामा बस्ने नेपालीलाई विशेष सहुलियत प्रदान गर्ने दीर्घकालीन नीति लिन समेत सरकारलाई आग्रह गर्न चाहन्छु। अध्यक्ष महोदय, अन्तमा हामीले नेपाल भारतको सीमाबारे कुरा गरिरहँदा हामी यो बिर्सन सक्दैनौँ, जस्तो कि मेरो चाहिँ हाम्रो सचेतकले भनिसक्नु भएको छ कि नेपाल भारतबीच बहुआयामिक सम्बन्ध छ। यो सीमा विवादबारे चर्चा गरिरहँदा नेपाल भारतबीचको अरू सम्बन्धमा खलल पार्न दिनुहुन्न। यसलाई लोकलाइज गरिनुपर्छ, यसलाई स्थानीयकरण गर्नुपर्छ। यस कुरामा हाम्रो होसियारीपूर्वक हामी यो काम गर्नुपर्छ। एउटा एक क्षेत्रको लामो अवस्थादेखिको विरासतमा भएको विवादलाई त्यसलाई चाहिँ के छ भने यसलाई चर्काएर अरू क्षेत्रमा स्पिल ओभर गर्न दिनुहुन्न भन्ने म दृष्टिकोण राख्न चाहन्छु। यसमा होसियारी पुर्याउनु जरुरी छ। साथै भारतका सम्माननीय प्रधानमन्त्रीले जब पहिलोपटकै चुनाव जित्ने बित्तिकै उहाँले छिमेकीहरूसँग चाहिँ राम्रो नीति बनाउने भन्ने घोषणा गर्नुभयो। यो घोषित नीति हो उहाँको, यो हामीलाई थाहा छ। त्यसैको आडमा बङ्गलादेशसँग उहाँहरूको लामो सीमा विवाद थियो। त्यो सीमा विवादलाई उहाँहरूले कुराकानी कूटनीतिक माध्यमबाट सीमा विवाद मिलाइकन अब भारत र बङ्गलादेशको सीमा विवाद उहाँहरू टुङ्ग्याउनु भयो। त एउटा त्यो नजिर छ, यो साउथ एसियाको मुलुक भएको नाताले भारतको छिमेकीसँग चाहिँ के छ भने राम्रो सम्बन्ध कायम गर्ने उद्देश्य सायद बङ्गलादेशसँग कुरा मिल्छ भने हामीसँग नमिल्नु पर्ने के कारण छ। त्यस कारणले गर्दाखेरि यी समेत कुरालाई दृष्टान्त दिइकन भारतसँग हामी कुरा गरौँ, हाम्रा दस्तावेजहरूले देखाएका प्रमाणहरू पुष्टि गरौँ र हामीले हाम्रो कालापानी क्षेत्र लगायत सुस्ता लगायत सबै ठाउँमा सीमा क्षेत्रलाई संरक्षण गरौँ। यति भन्दै म आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद। माननीय ठगेन्द्र प्रकाश पुरी समय